नौली चढ़ी क्या बासन्छी घोइला रुख लुकी जु घोइला रुख लुकी। भनिन्छ गाँसका लागि दास नबन सासका लागि लासरी जीवन नबिताऊ, तर विडम्बना त्यही बाध्यता र व्यवस्था बनेको छ। तीन वर्ष अगाडि राज्यबाट मुक्त घोषणा भएका सुदूरपश्चिमका हलियाहरूको जीवनचर्या। सरकारले मुक्त गर्यो, घाँस बाँस र कपासको व्यवस्था केही गरेन, धले हामीले परिवार गुजारिरहेछ। अनेकौं सङ्घर्षपछि 2065 साल भाद्र 21 गते सरकारले हलियाहरूका समस्यालाई सम्बोधन गर्न हलिया मुक्त घोषणा त गर्यो, तर हतारमा भएको यो घोषणाले व्यवहारमा मूर्तता पाउन सकेन। राज्यबाट नागरिकले पाउनुपर्ने न्यूनतम आधारभूत अधिकारको माग गर्दै आन्दोलनरत सुदूरपश्चिमका हलियाहरूले आफ्नो पीडा यसरी ओकलिरहेका छन्। मालिकबाट हामीले वञ्चित मतलब छुटकरा हुने मात्र भएछ। अहिले मतलब हामीले सरकार राज्यले घोषणा गर्दाखेरि हामी हलियाहरू मालिकबाट हामी वञ्चित भएर हामी अल्पत्रमा परेका छौँ। तर अर्को कुरा के छ कि यो सरकारले जसरी मतलब हामीसँग सम्झौता 5 गुते सहमत भएको छ, सरकारले गरेको छ, त्यो 5 गुते सहमत अहिलेसम्म 3 सरकार चयन चाहिँ हुन्जासम्मलाई अहिलेसम्म कार्यान्वयन किन भयो नि त, त्यो विषयमा हामीलाई अचम्म लागेको छ। दयनीय अवस्थामा बाँचिरहेका सुदूरपश्चिमका भूदास भनिने हलियाहरू मुक्तिपछि घरका न घाटका मात्र भएका छैनन्। सरकारसँगको 5 बुँदे सम्झौताको शिकार भई विगतमा समाजबाट पाइरहेको सहयोग सुविधा र सहानुभूतिबाट समेत वञ्चित भएका छन्। सुदूरपश्चिमको कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुला, डोटी, बजाङ, बाजुरा र मध्यपश्चिमका केही जिल्लामा गरी करिब 20,000 हलिया रहेको सरकारी तथ्याङ्क छ। अझ बढी समस्या डडेलधुरा वा बैतडीको भएकोले पनि सरकारले यो समस्यालाई क्षेत्रीय रूपमा लिने गरेकोले नै थप जटिल विषय बनेको देखिन्छ। हलिया समस्यालाई केही हदसम्म सान्त्वना दिन फाटफुट्ट केही सरकारी, गैर सरकारी र दात्री संस्थाले सहयोग गरे पनि विगतदेखि वर्तमान सरकार र राजनीतिक दलको नेतृत्वबाट सार्वजनिक प्रतिबद्धता बाहेक अरू केही पाएका छैनन् हलियाहरूले। हाम्रो त पिडा हामीले त हामीलाई अब मालिकको घर त छोडिसक्यो। अब पहिला के थियो भने मालिकको घर नि हजुर हामी खाना गए ठिकै अब हामीलाई दियो भने दिन्थ्यो। अहिले अब हामी यसो मुक्त त हाम्रो खुसी भएको छ, सरकारले हामीले धेरै ओर्याएको छ। त्यही पनि के छ भने हामीलाई घाँस भाव सरकारले छिटोको छिटो हामीले बनाइदिनु। अहिलेसम्म राज्यबाट परिचय पत्रको समेत व्यवस्था नगरिदिँदा पाइराखेको र पाउनुपर्ने सुविधाबाट समेत वञ्चित हुनु परेको पीडा आफैमा कारुणिक छ। जुनसुकैको नेतृत्वमा सरकार निर्माण भए पनि सम्झौता कार्यान्वयन प्रतिको सरकारी उदासीनताले हलियाहरूको घाउमा मलम लगाउनुको सट्टा दिन प्रतिदिन पीडा थपिँदै गएको छ। विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा हलिया मुक्तिको सम्झनामा मुक्त हलिया दिवस र मानव बेचबिखन विरुद्धको दिवस पनि मनाइँदै आएको छ। तर यस्ता दिवसले साहु महाजन र मालिकहरूको कैदमा रहने गरी बेच्न बाध्य पारिएका हलियाहरूको उन्मुक्ति भने गर्न सकेको छैन। दिवसलाई औपचारिकता प्रदान गर्नुभन्दा पनि यिनीहरूको समस्याको समाधानतर्फ लागे दिवसको थप सान्दर्भिकता हुने थियो कि। इमेज समाचारको लागि डडेलधुरा सहकर्मी टेकराज अवस्थीको सहयोगमा सन्दीप पौडेल, काठमाडौँ।